मा लाग्छ देश देशको लागि बोल्दिने देशको लागि गर्ने व्यक्तिहरूलाई कसैको मतलबै छैन यिनीहरूलाई आफ्नै डोरी झुम्टा आफ्नै डुन सजाउन बाहेकहरू छैन हिजो आजको गृहमन्त्रीजीलाई मैले के भन्छु भने उहाँ हरेक ठाउँदेखि आएको व्यक्ति हो उहाँलाई हरेक कुरा थाहा छ को चोर हो को पण्डित हो को के हो सब थाहा छ किन बोल्नुहुन्न उहाँ हिजो बोल्छु भनेर आउनुभएको नि त उहाँलाई हामीले पठाएको हो नि त खै त उहाँ बोलेको उहाँ बोल्दै बोल्नुहुन्न उहाँ त बार्गेनिङ गर्नुहुन्छ ए त बोलिस भने खबरदार तेरो यो गरिदिनु तँ होइन नि गर्नु न तपाईँ पनि शुद्ध हुनुहोस् अरूलाई पनि शुद्ध गराउनुहोस् कारवाही गरिदिनुहोस् न प्लिज अनि देशलाई कसरी राहत दिने हो राहत दिने गराइदिनुहोस् अहिले सबै हामी युवाहरू सब विदेश जानु परेछ अनि भनौँ भने मेरो छोरालाई पनि विदेश पठाएको छु मैले बाध्यताले के गरौँ त रोजगार छैन केही छैन एउटाले काम गर्ने हो पाँचजना पाल्ने हो बेरोजगारको परेशान भयो महँगाइ यति बढेछ के हेरेछन् म त दङ्ग पर्छु करोडको सम्पत्ति 10 करोडमा लिलाम गर्ने लगायतका मान्छेहरूलाई बाँच्न नदिने स्थिति ब्याङ्क तथा वित्तीय संस्थाहरूले गरेको कारणले गर्दाखेरि हामीले यो राज्यलाई खबरदारी गर्नको लागि हामीले कार्यक्रम गरेका हौँ। नमस्ते, म दिनेश भण्डारी, म बुटोलदेखि। हामी आन्दोलनमा आएको, हामी बारम्बार आन्दोलन गऱ्यौँ, बारम्बार सरकारलाई झकझकायौँ, सरकारले सुन्दैन के यो बहिरो सरकारलाई आज हामीले दबाई गर्छौँ भनेर आएको स्पष्ट। अब हामीले हाम्रो माग छ, हाम्रो मागै सुन्दैनन्। अहिलेको सरकार के हो के हो केही माग पनि सुन्दैनन् कि यिनीहरूले। अचम्म लाग्छ देशको लागि बोलिदिने देशको लागि गर्ने व्यक्तिहरूलाई कसैको मतलबै छैन यिनीहरूलाई आफ्नै डोरी झुम्टा आफ्नै डुन सजाउन बाहेकहरू छैन। हिजो आजको गृहमन्त्रीजीलाई मैले के भन्छु भने उहाँ हरेक ठाउँदेखि आएको व्यक्ति हो उहाँलाई हरेक कुरा थाहा छ को चोर हो को पण्डित हो को के हो सब थाहा छ किन बोल्नुहुन्न उहाँ हिजो बोल्छु भनेर आउनुभएको नि त उहाँलाई हामीले पठाएको हो नि त खै त उहाँ बोलेको उहाँ बोल्दै बोल्नुहुन्न उहाँ त बार्गेनिङ गर्नुहुन्छ ए त बोलिस भने खबरदार तेरो यो गरिदिनु तँ होइन नि गर्नु न तपाईँ पनि शुद्ध हुनुहोस् अरूलाई पनि शुद्ध गराउनुहोस् कारवाही गरिदिनुहोस् न प्लिज अनि देशलाई कसरी राहत दिने हो राहत दिने गराइदिनुहोस् अहिले सबै हामी युवाहरू सब विदेश जानु परेछ अनि भनौँ भने मेरो छोरालाई पनि विदेश पठाएको छु मैले बाध्यताले के गरौँ त रोजगार छैन केही छैन एउटाले काम गर्ने हो पाँचजना पाल्ने हो बेरोजगारको परेशान भयो महँगाइ यति बढेछ के हेरेछन् म त दङ्ग पर्छु अनि त्यसैको आवाजको लागि अहिले हाम्रो नेतृत्व गर्दै आउनुभएको दुर्गा प्रसाईजीले अहिले हामीलाई राहत दिनुभएछ धेरै कुराको राहत छ अहिले हिजो झुन्नेर मर्थे आज बचेछन् आज राहत पाएछन् त्यही भएर हामी सबै यहाँ पीडितहरू सबै यहाँ जम्मा भएछौँ मेरो पीडा हाम्रो पीडै गरिबी हो बेरोजगारी हो देशलाई दुःख पऱ्यो भन्ने पीडा हो अरू केही छैन सुन्नु पऱ्यो नि साँच्चै जो सरकार हो भने बाबु आमा भने छोराछोरीको कुरा सुन्न पऱ्यो नि त योभन्दा अगाडि पनि 54 चोटि गरिसकेर यो 55 औं जनसभा भन्दै हुनुहुन्छ हजुर हजुर अब 54 चोटिको जनसभाबाट के उपलब्धि हात पऱ्यो त हजुरहरूलाई केही छैन के रोप्दा फलेन भनेर रोप्नै छोड्ने हो र हामीले रोपाउँछ रोप्छौँ पनि फल्छौँ फलाउँछौँ पनि त्यसमा पिर छैन एक दिन न एक दिन सरकारले पनि सुन्छ नभए हामीले कसरी गर्नुपर्छ हाम्रो अध्यक्षजीले लागु गर्नुहुन्छ कसरी गर्नुपर्छ गरिन्छ हामीलाई त्यसमा पिर छैन तर एउटा कुरा स्पष्ट छ अहिलेको सरकारले गर्छु भनेर आउँदाखेरि नगर्दाखेरि हामीलाई बहुत पीडा छ यसमा ढुक्क दुर्गा प्रसाईको कार्यक्रमको लागि हाम्रो खास औचित्य भनेको चाहिँ अहिले क्लोजिङको समयमा जुन ब्याङ्क तथा वित्तीय संस्थाहरूले मान्छेहरूलाई अराजक ढङ्गले मान्छेहरूलाई टर्चर दिने दुःख दिने करोडको सम्पत्ति 10 करोडमा लिलाम गर्ने लगायतका मान्छेहरूलाई बाँच्न नदिने स्थिति ब्याङ्क तथा वित्तीय संस्थाहरूले गरेको कारणले गर्दाखेरि हामीले यो राज्यलाई खबरदारी गर्नको लागि हामीले कार्यक्रम गरेका सभा अध्यक्ष विष्णुजङ बस्नेतज्यू।